अब दुई दुई तिन महिनाले त अब फुल पैसा आउँछ रमाइलो ल्याइहाल्छ नि अनि टिप्यो दुई तिन महिनाले खायो तिहारमा दुई तिन महिनासम्म रमाइलो दिदी महिना पछि केही छैन अब यो टिप्दा वर त अब पैसा आउँछ पैसा सामान पाएपछि त अलिक रमाइलो लाग्छ दुःख गरे अनुसार मनमा त यो भाव भाइबेसन सस्तो गरेदेखि खुसी हुन्थ्यो अब बिरामी भयो भने कति चाहिने ए एकजो बिरामी भयो भने एउटा सानो जानलाई तिन चार हजार लाग्छ लाग्छ नि नमस्कार दर्शक वृन्द सवाल मिडियामा यहाँहरूलाई स्वागत छ म मनिष रञ्जन बराल फुल र बत्तीको पर्व तिहार पनि भित्रिसकेको छ आज काग तिहार फुल र बत्तीको पर्वमा फुल कहाँबाट भित्रिन्छ त आज हामी भक्तपुरको गुन्डुस्थित फुल बगैँचामा आइसकेका छौँ आज हामी फुल उत्पादक कृषकहरूसँग उहाँहरूका पीडा उहाँहरूका व्यथा र उहाँहरूका खुसीका कुराहरू पनि यहाँहरूमा समेट्नेछौँ हामी त दुखेर हो नि अब तिहार मार्नलाई पनि अब गाह्रो हुन्छ अब आउने बाटो छैन आम्दामी बाटो छैन अनि यही फुल गाँस्यो अनि यसो दुई तिन महिना चामल खान आउँछ तिहार मार्न आउँछ है भन्ने लाइल भन्नु त हो नि आमदामी हुन्न हुन्ला आउँदा त यही होइन र यहाँ आज त बढी भयो त यहाँ कहिले चाहिँ फुल <laughs> यस्तो <laughs> दुःख गरेर टिपा घाँस यसलाई अब बैशाख रोप्यो अहिलेसम्मले दुःख गर्नु परेको छ हजुर अब त्यही त हो नि हेर्नु नि समस्या नपर्छ अब के गरेको त सरकारले त हामीलाई त केही गरेको त गरिब र केही पनि छैन नि अब एक वर चामल किन्ला रा अलि राम्रो चामल खाँदा दुई हजार तिर्नुपर्छ पच्चिस सय तिर्नुपर्छ मनमा मनमा त यो भाइबेसन सस्तो गरेदेखि खुसी हुन्थ्यो अब बिरामी भयो भने कति चाहिँ नि ए एकचोटि बिरामी भयो भने एउटा सानो जानलाई तिन चार हजार लाग्छ चा। लाग्छ नि अब मेरै चाहिँ नि थाहैको रोज एकचोटि जाँदाखेरि वा पाँच हजार छ हजार बोकेर जानुपर्छ अब फेरि त्यो रिपोर्ट राख्यो औषधी किन्नु पऱ्यो यो दुःख गरेर उयो औषधीहरू यताउति खाँदै पनि ठिक हुन्छ सरकारले हामीलाई गर्नु त केही नि गरायो नि कुरालाई अब बरु हामीभन्दा माथिको त्यो हुने खानीलाई चाहिँ नि सहयोग गराएको छ क्या सरकारले हामी सानो तिनीहरूलाई चाहिँ सरकार केही पनि सहयोग गराएको होइन अब सरकार पनि त्यही त नेताहरू त्यही हो नेताहरू जो कमा उही रमाइ गरिहाल्छन् हामी गरिब त कहिले के भइरहेको केही गरेर छैन उनीहरूले गर्दा एकदम मन आत्थ्यो नि त अनि त्यही भएर टिप्न पनि जान लाएन होइन यसलाई स्याहार सुमर गर्न मन लागेन नि त त्यही भएर उत्पादन भयो धेरै कम भएको बाहिर अघिल्ला अहिले वर्ष नै अब बेच्न त फोहोर त अब हामीले चाहिँ नि बाइस तेइसमा घरेबाट पठाइदिऊँ बिसमा ऊ गऱ्यौँ अब बजार हामी जाँदा अहिले कोरोनाले गर्दा हामी गएको छैन सबै यहीँबाट त्यही बाइस तेइसमा पहिला पहिला लट बिसमा पठाइदिउँ पछिल्लो लट अब बाइस तेइस त्यस्तै हेरी हेरिहेरिकन छ माला अब सानोतिनै हेर भाउ हेरी हेरिकन अब कोही ढाल्छ कोही हाल्दैन लाने पनि लानुलाई त तरा छ नि छैन रे अब यस्तो हुलमुला पस्नु न भनिरहेको छ रा सरकारले अब के गर्ने दु ख त छ नि अब खोइ केही छैन अलिक हुने खानि ठुलो बाललाई छ हामी अलिक तलाकोलाई गरिब कुरालाई छैन सुरु चाहिँ कहीँबाट नि छैन नि त्यही हो मखमली नै हो त्यही एउटा दुइटा मकै हुन्छ यसमा रोप्यो त्यही हो अहिले निकै मारामारमा हुनुहुन्छ फुल टिप्नाको है होइन अहिले यो सिजन एउटा यामै भनौँ एउटा नेपालीहरूको मान चाड दसैँ पछिको तिहार हो होइन तिहारको सिलसिलामा जुन हाम्रो यो यो ठाउँमा यो गाउँमा भक्तपुर जिल्लाको गुन्डुमा चाहिँ अब यो प्रायः जस्तो यो स यो अवधि यो समयमा चाहिँ सधैँ यस्तै नै हो हजुर तर पनि अब अहिले यो लकडाउनले गर्दाखेरि होइन अब पहिलेको वर्षभन्दा अहिलेको वर्षमा केही न केही के फरक चाहिँ भयो होला नि त हजुरहरूको होइन अब अघिल्लो वर्ष धेरै आम्दानी हुन्थ्यो होला के छ अब के छ भन्नु भन्नुपर्दाखेरि अब यो जुन कोभिड नाइन्टिनको महामारी जुन विश्वमै एउटा प्रमुख समस्याकै रूपमा रहेको छ त्यसको महामारी अब हाम्रो यो देशमादेखि लिएर हाम्रो किसान गर्ने सबैलाई पनि सबैलाई समग्रमा समेटेकै छोएकै छ पोहोरको दाँजोमा यो पालि जे बुझ्दाखेरि देख्दाखेरि हामीले पनि गर्दाखेरि तपाईँको के भएको छ भने पोहोरको दाँजोमा फुलको व्यवसाय अलिक कमै भएको छ किनभनेदेखि मान्छेले रिक्स लिएर काम गर्नुपर्ने हुन्छ अब बेच्न नसकेला समय परिस्थितिले गर्दा लकडाउनले गर्दैला त्यो कारणले गर्दाखेरि पोहोरको दाँजोमा चाहिँ अलिक कमै छ हजुरहरूले उत्पादनै कम गर्नु भएको हो कि अथवा मान्छेहरू आउन नचाहेका कारणले चाहिँ यहाँनिर व्यापार कम भएको हो कि थियो होइन यो पालि त त्यही कोभिड नाइन्टिनको कारणले मान्छेले रिक्स लिएर गर्नु कतिपयको मान्छेले अब आफ्नो जग्गा उपयुक्त नहोला फुल व्यवसायको लागि होइन त्यसको लागि भाडामा लिएर काम गरेका छन् अर्काको तिरेर जग्गा लिएर काम गरेर गरेका छन् भनेदेखि तपाईँको अब त्यो रिक्समा चल्नुपर्ने भयो तपाईँको भोलि व्यापारी पनि यहाँ आइ नपुग्लान् आफू पनि सम्बन्धित ठाउँमा गएर दिन नसकेला अथवा बेच्न नसकेला त्यो का विविध कारणहरू छन् त्यो कारणले गर्दाखेरि रिक्स कमै मोलेर यो योपालि फुल चाहिँ अलिक कमै लगाएछन् हजुर अब पीडा त सबैलाई हरेक क्षेत्रमा नै पीडा छ होइन अलिकति खुसीको क्षण भन्ने चाहिँ कति बेला हुन्छ जस्तै अब यो तिहारको माहौल छ अहिले हुन्छ नि मनमा खुसी पनि त आउँछ नि पीडा मात्रै त हुँदैन हरेक समय के छ अब यस्तै हो अब हामी अब गाउँमा खेती किसान गरेर जस एउटा जस केही अलिक समय धेरै अगाडिदेखि नै एउटा व्यावसायिक रूपमा जस यो ठाउँमा गुन्डुमा चाहिँ फुल व्यवसाय अधिकांशले गरेका छन् धेर थोर सबैले गरेका छन् भने यो समय भनेको तपाईँको कस्तो मङ्सिरमा धान भित्रिआएको जस्तै यो यो समयमा यो ठाउँका किसानलाई चाहिँ फुलको चटारो बेसी नै हुन्छ यति बेला अलिकति उत्पादनमा अलिकति केही जोड दिएर काम गर्न सक्यो दिन सक्यो अथवा कतैबाट अनु अनुदान स्वरूप सरकारबाट केही पाइयो सहयोग पाइयो भनेदेखि अलिकति उत्पादन बढाउन सक्यो भनेदेखि किसानलाई त्यही त हो नि खुसी होइन र तपाईँको कस्तो छ नि यो अब अहिले एउटा मेरो मात्रै बारीमा मेरो मात्रै खेतमा हुँदैन यो समग्रमा सबै खेतबारीमा धपक्कम धकमक्क फलेको हुन्छ होइन अब कस्तो छ नि अब एक त यो एउटा व्यावसायिक रूपमा गर्दाखेरि देख्दाखेरि गर्न सक्यो भने आउँदा पनि राम्रै होला भन्ने एउटा अपेक्षा हुन्छ भनेदेखि एउटा मनमोहक दृश्य एउटा आनन्दको हेर्न एउटा मनलाई पनि शान्ति आँखालाई पनि एकदम रमाइलो परिवेशको वातावरण बनेको देखिन्छ कि अब मेन कुरो कस्तो छ भनेदेखि एक पारी पारी आ आ त अहिलेको एक्काइसौँ शताब्दीमा तपाईँको किसानहरू अझ पनि पहिलाकै पहिलाकै परिपाटी अनुसार चलेर त्यही अनुसार काम गरेर त्यही प्रविधिमै रमाएर आफ्नो खेती किसानै गरेर बसेका छन् भनेदेखि अबको अबको नयाँ अघिको यो अवस्थामा चाहिँ तपाईँको त्यही पाराले खेती किसान गरेर बस्दाखेरि अब उत्पादनमा कम हुने धेरै कुरा तमा अनभिज्ञ भएर त्यतिकै चलिरहेका छन् अब तपाईँको यो रोग रोगव्याधका कुरा आउँछन् औषधि मुलुकका कुरा आउँछन् यी कुराहरूको लागि चाहिँ सरकारले चाहिँ अलिकति पकेट क्षेत्रलाई चाहिँ समग्रमा अलिकति समेटेर भए पनि केही हदसम्म प्राविधिक ज्ञानका कुराहरू प्राविधिक अब यसका पु पुष्प व्यवसाय सम्बन्धी कसरी के गर्ने भन्ने एउटा तरिका ती सम्बन्धी ज्ञान औषधिहरूदेखि लिएर किरा रोगव्याधका यो प्राविधिक समस्याहरू यी सबै कुराहरू चाहिँ अलिकति केही समग्रमा अलिकति कुनै कुनै समयमा भए पनि अलिकति पुष्प व्यवसाय सम्बन्धी एउटा साधारण तालिम दिएर अथवा एउटा कुनै उरेर भए पनि व्यवस्थित गरेर जस पकेट क्षेत्रलाई चाहिँ राम्रो उसमा चाहिँ उत्पादन गर्न चाहिँ सहयोग गर्दै देखिँ हुन्थ्यो तपाईँको कस्तो छ नि यो अब अहिले एउटा मेरो मात्रै बारीमा मेरो मात्रै खेतमा हुँदैन यो समग्रमा सबैको खेतबारीमा धपक्कम धकमक्क फलेको हुन्छ होइन अब कस्तो छ नि अब एक त यो एउटा व्यावसायिक रूपमा गर्दाखेरि देख्दाखेरि गर्न सक्यो भने आउँदा पनि राम्रै होला भने एउटा अपेक्षा हुन्छ भनेदेखि एउटा मनमोहक दृश्य एउटा आनन्दको हेर्न एउटा मनलाई पनि शान्ति आँखालाई पनि एकदम रमाइलो परिवेशको वातावरण बनेको देखिन्छ कि होइन यस्तो मेरो भनाइ चाहिँ खास के छ भने हामी जे छ प्रकृतिमा त्यसैमा रहे कृत्रिम चिजमा भन्दा पनि हाम्रो आफूले सधैँ कालदेखि मनाइआएको हाम्रो महान् चाड दसैँ तिहार भनेको हामीले प्राकृतिक रूपमा आफूले जे जुन तरिकाले गर्न सकिन्छ त्यसैमा रम बनावटी चिजमा प्लास्टिक कागजको चिजमा छेडभरमा ल्याएर उपयोग गर्दैमा सस्तो मात्रै खोजेर हुँदैन कि हाम्रो सास प्रा पारम्परिक प्रा, चलिआएको संस्कृतिलाई पनि जोगाउनको लागि र अहिलेको युगमा तपाईँको यसको शिक्षा हाम्रो भा भाषा संस्कृतिको शिक्षा के कतिको महत्त्व छ एउटा उजागर गर्न पनि मिल्दछ भनेदेखि सक्दछ भनेदेखि तपाईँको यसको फुलको व्यवसाय गरेर हामीले त्यही प्राकृतिक रूपमा त्यही उनेर हामीले दसैँ तिहारको लागि जुन भाइटिकाको लागि चाहिँ उपयोग गरिन्छ प्रयोग गरिन्छ भने खेती किसानलाई पनि दुई चार पैसा आमदामीको एउटा स्रोत नयाँ स्रोत खोल्छ होइन तपाईँको के अरे आफ्नो रीतिरिवाज र संस्कृति पनि पारम्परिक तरिकाले प्राकृतिक रूपमा जुन उत्पादन भएको छ फुलहरू त्यसबाटै गर्दाखेरि सबभन्दा राम्रो र उचित होला जस्तो लाग्छ दर्शक बृन्द यहाँहरू समक्ष हामीले फुल उत्पादक कृषकहरूको मनको पीडा र व्यथा यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गऱ्यौँ यहाँहरूलाई यो भिडियो कस्तो ला लाग्यो यदि राम्रो लाग्यो हामीलाई लाइक कमेन्ट र सेयर गर्न भने नबिर्सनु होला